गठबन्धनलाई कुनै ठेगानले छोड्दैन छुँदैन अहिले एमसीसी मुद्दा यो राष्ट्रकै विवादको मुद्दा हो यो कुनै गठबन्धनको मुद्दा होइन सिङ्गो नेपालको मुद्दा हो यो नेपाली जनताको मुद्दा हो यो सम्पूर्ण नेपाली जनताको अभिमत अनुरूप यो सवालमा टुङ्गोमा पुग्नुपर्छ तर जहाँसम्म गठबन्धनको कुरा छ गठबन्धन भनेको निश्चित सवालमा सहमतिको आधारमा बनेको यो गठबन्धन हो त्यो गठबन्धनलाई यो सवालले छुनुपर्ने कुनै पनि आवश्यकता बन्दैन एमसीसी सन्दर्भमा हाम्रो धारणा के हो भने यसमा गम्भीर र गम्भीरतम आपत्तिका कुराहरू छन् यो राष्ट्रलाई घात गर्ने खालका पक्षहरू छन् यी कुराहरू नसचिकन यिनीहरूलाई संशोधन नगरिकन हामी यसलाई पास गर्न दिँदैन अहिले यो एमसिसी भन्ने सम्झौता यो संसदमा टेबल गर्ने भन्ने प्रश्न आएको छ यो सम्झौता भनेको दुई देश बिचको भिएना कन्भेन्सन अनुरूपको अन्तर्राष्ट्रिय सम्झौता होइन यो करार सम्झौता मात्रै हो करार सम्झौताहरूलाई दुनियाँको कुनै पनि संसदमा लगेर अनुमोदन गरिँदैन नेपालको संसदले पनि गर्नु हुँदैन गरियो भने यसले गलत नजिर बस्छ र नेपालका अन्तर्राष्ट्रिय सम्बन्धहरू भोलि पनि प्रभावित हुन्छन् त्यस कारण यो गलत कुरा हो एक दोस्रो कुरा यो संसदमा कुनै सन्धि वा सम्झौता ल्याएर अनुमोदन गर्नु पर्यो भने संविधानको धारा 279 टेकेर त्यसका आधारमा नयाँ माने सङ्घीय ऐन बनाएर अनि मात्रै ल्याउन पाइन्छ अहिलेसम्म सङ्घीय ऐन बनाएको छैन 2047 सालको एकात्मक राज्यले बनाएको सन्धि ऐन अन्तर्गत यसलाई प्रस्तुत गर्न खोजिँदैछ यो असंवैधानिक छ गलत छ संविधान विरोधी कुरा छ त्यसकारणले पहिला सङ्घीय ऐन बनाउन सक्नु पर्यो अनि ऐन बनाएर मात्रै गर्नुपर्ने हुन्छ तेस्रो देखिरहनु भएको छ संसद सुचारु छैन संसद पहिले सुचारु हुनु पर्यो सुचारु भएर टेबल भयो भने पनि यो संसदका 275 सदस्यहरूले बहस गर्न पाउनु पर्यो म पनि कम्तीमा 5 घन्टा बहस गर्न चाहन्छु 5 घन्टा आफ्नो कुरा राख्न चाहन्छु यो सम्झौताको बारेमा सबै सांसदहरूलाई यो अधिकार छ र सबैले यसमा बोल्न पाउनुपर्छ र त्यति मात्र होइन धनी मतले यो कुरालाई पारित गर्न पाइँदैन यो डिभिजनद्वारा पारित गर्नुपर्ने हुन्छ यी सबै कुराहरूलाई खै प्रोसिडर हामीसँग खै नियमावली हामीसँग केले मार्गदर्शन गर्छ हामीलाई यो कानुनी राज होइन अनि जे पायो त्यही गर्न पाइन्छ बल प्रयोग गर्न पाइन्छ पाइँदैन भित्रको कुरा त मलाई पनि थाहा छैन अब एमसिसी नेपालको लागि राम्रो हो भन्ने जुन पक्ष छ र यसको विपक्षमा पनि धेरै मान्छेहरू उभिरहेको छन् कि हाम्रो चाहिँ नि अस्तित्व नै डामाडोल हुन्छ यो के अरे अमेरिकी सेना यहाँ आउँछन् धेरै कुराहरू छन् 9 मुलुकमा एमसिसीको जुन चलिरहेको छ त्यसमा त कुनै सेनाहरू परिचालन भएको पनि छैन त्यसलाई पनि आधार मानेर मलाई के लाग्छ भने एमसिसी हामीले पारित गर्नुपर्छ भन्ने मेरो ठहर हो एउटा कुरो के छ भने गठबन्धनका दलभित्र आवश्यक छलफल नगरी ती विषयहरूका बारेमा जानकारी नभई सोझै एमसिसीमा सहयोग गर भनेर जाँदा यसले चाहिँ थप जटिलता ल्यायो अब गठबन्धन टिकाउन पनि गाह्रो पर्छ भयो भनेर त्यो कुरा गरिरहेको छ जबकि यो चाहिँ एउटा विशिष्ट परिस्थितिमा होइन अब वैकल्पिक सरकार पनि थियो होइन अहिले के छ भने शेरबाजीको अगाडि दुईवटा छ एउटा एमसिसी पास गराउने हो कि यो सत्ता चाहिँ नि नबिग्रियोस् भन्ने यो अप्सन उहाँले नै रोज्नुपर्ने हो कुन चाहिँ नि उहाँले रोज्नुहुन्छ अब एमसिसी पारित गरौँ भने गठबन्धन टुट्न सक्ने सम्भावना देख्छु म होइन गठबन्धनलाई राख्ने हो भने एमसिसी छोड्नु पर्यो दुईवटा मध्ये एउटा मात्रै हुनसक्छ भन्ने मलाई लागेको छ मेरो सल्लाह त के हो भने एमसिसी पारित गरौँ भन्ने मेरो सल्लाह हो किनभने यो $500 मिलियन भनेको धेरै हो यसले ट्रान्समिसन लाइनदेखि बाटोको यत्रो ठुलो अनुदान हतपति कुनै देशले दिँदैन र यसको पछाडि कुनै उनीहरूको ऊ छैन के भन्छन् स्वार्थ छैन भन्ने मलाई लाग्छ किन हो थाहा छ त्यसैले मैले अघि भने नि शेरबाजीको अगाडि दुईवटा विकल्प छ कि त यो गठबन्धन नतोडौँ होइन भने कि त एमसिसी पास गरौँ दुईवटा बाहेक उहाँले एउटा त रोज्नै पर्ला गठबन्धन किन बन्यो हाम्रो बिचमा कुराकानी मिलेर बन्यो हाम्रो बिचमा कुराकानी मिलेर गठबन्धन चलिरहेको छ हाम्रो बिचमा कुराकानी मिलेन गठबन्धन चल्दैन कुराकानी मिलेन पनि चल्दैन कुराकानी पनि नमिल्ने गठबन्धन पनि चलिरहेको छ भन्ने कुरा हुँदैन हामी फरक फरक राजनीतिक दलहरू हौँ हाम्रो बिचमा यो बे भनेको हाम्रो कुनै पनि विषयमा हामी फरक फरक राजनीतिक दलहरू हौँ
हामी फरक फरक दलहरू भएको कारणले गर्दाखेरि हाम्रो बीचमा गठबन्धन हुनको लागि त केही कुराहरूमा कुराकानी मिल्नुपर्छ, न्यूनतम कुरामा कुरा मिल्नुपर्छ। आजको दिनमा नेपाली कङ्ग्रेस माधव नेपालको पालादेखि सुरु भएर आएको दसौँ वर्ष लागेर यहाँसम्म आइसके पछाडि यो नेपालको अन्तर्राष्ट्रिय विश्वस्तताको कुरा हो। हामी सबैले यसमा काम गरिसक्यौँ, हामी सबैजना काहीँ न काहीँसम्म संलग्न छौँ। अहिले सिङ्गो नेपालको विश्वसनीयतामाथि नै ठुलो रास आउँछ भन्ने कुरा गरिरहँदै गर्दा एक ठाउँमा उभिन सक्दैनौँ यसमा भनेदेखि पनि हामीले प्रश्न भनेका छौँ, टेबल गरौँ, हामीहरू आफ्नो ठाउँमा मतदान गर्न सक्छौँ। हामी सँगै हिँड्नको लागि गठबन्धन बनेको हो, हामी सँगै हिँड्नको लागि गठबन्धन के को लागि बनेको हो भन्दा हामी चाहिँ वैकल्पिक सरकार दिन सक्छौँ, सँगै हिँड्न सक्छौँ भनेर बनेको हो होइन। यो कुनै एउटा विषयको लागि बनेको भने कुनै एउटा विषयको कारणले भत्किनुपर्छ भन्ने पनि होइन। मैले खालि के सन्दर्भ भनेदेखि भने हामी जस्तो अहिले हामी टेबल गऱ्यौँ, टेबल गरिसके पछाडि सरकारको तर्फबाट टेबल हुँदै गर्दाखेरि टेबलै गर्ने कुरामा हामी असहमत छौँ भनेर भन्दै गर्दाखेरि हामी सरकारमा बसेर सरकारले यो केपी ओलीको पालामा निर्णय गरेर संशोधन दर्ता भएको विषयलाई छलफल गरौँ भन्ने कुरामा असहमत हुँदै गर्दा हामी सँगै सरकारमा बस्न सकौँला कि नसकौँला। टेबल गरेपछि हामी भनेको छौँ तपाईँहरूले यसको पक्षमा मतदान गर्ने, विपक्षमा मतदान गर्ने प्रत्येक दल स्वतन्त्र छ, त्यसपछि के गर्ने भन्ने कुरा उहाँहरूले निर्णय गर्ने कुरा हो। तर हाम्रो लागि अब चाहिँ हाम्रो कुरा के हो भने नेपाली कङ्ग्रेस पार्टीको कुरा चाहिँ अब यो विषयलाई टुङ्ग्याउँ, पास हुन्छ पास गरौँ, फेल हुन्छ फेल गरौँ, खारेज गर्ने खारेज होस्, तर एउटा विषयमा यत्रो वर्ष लागेर यहाँसम्म पुग्ने अनि यहाँ आइसकेपछि यसलाई फेरि अलि पछाडि सारौँ, अलि पछाडि धकेलौँ, फेरि चुनावपछि लैजाउँला, यसपछि कुराकानी गरौँला। यो राष्ट्रघाती छ भने अहिले पनि राष्ट्रघाती छ, चुनावपछि पनि राष्ट्रघाती हुन्छ। हामीले संशोधन गर्ने कुराको सन्दर्भमा पनि त हामी आफै हो नि त, ल केही बुधाहरूमा संशोधन गरौँ, गर्न सकिन्छ भने गरौँ, आवश्यक छ भन्ने कुरामा हामी नै पुगेको होइन निष्कर्षमा। जनार्दन शर्मा हामीहरू बसेर कुराकानी गरेर हामीले प्रश्न पठाएको होइन, संशोधन गर्न नसकिने भएपछि हामी प्रश्न पठाउँ, त्यसको स्पष्टीकरणलाई यसको भाग बनाऊ भनेर हामी मिलेर काम गरेको होइन। अनि आज फेरि हामी प्रत्येक पटक हामी एउटा काम गर्छौँ, त्यो कामलाई टुङ्ग्याउँछौँ अनि त्यसपछि के भन्छ भने अब हुँदैन भनेर भन्छौँ। त्यसैले अब यो बाटोबाट हुँदैन, यसलाई वार्की पार गरौँ भन्ने ठाउँमा नेपालमा यो पछिल्लो गठबन्धन एउटा बाध्यताको उपज के हो भने एउटा लोकतान्त्रिक व्यवस्थाभित्र एउटा राजनीतिक जुन प्रणाली स्थापित गऱ्यौँ त्यसको रक्षाका लागि यो चाहेर या नचाहेर बनेको गठबन्धन हो। र अरू यस्ता एमसिसी लगायतका यस्ता इस्युहरू थिए ती अघिल्लो पहिलेदेखिका सरकारहरूले सिर्जना गरेको दायित्व हो, त्यो दायित्वमा अन्तर्राष्ट्रिय कमिटमेन्टहरू छ नेपालको तर्फबाट। प्रधानमन्त्री को भयो, अर्थमन्त्री को भयो, योजना आयोगको उपाध्यक्ष को भयो, त्यसले धेरै कुराको निर्धारण चाहिँ गर्दैन, नेपालको कमिटमेन्ट हो। त्यसका प्रतिको दायित्व चाहिँ नेपाल सरकारले लिनुपर्ने भएको भएर प्रधानमन्त्रीले आफ्नो धारणा राखिरहनु भएको छ। म त्यो त्यही प्रधानमन्त्रीको मन्त्री परिषदको सदस्य भएको कारणले अहिले मैले प्रधानमन्त्रीले राखेको धारणाभन्दा फरक भएर धारणा राख्न उपयुक्त पनि हुँदैन जति बेलासम्म म त्यो मन्त्री परिषदको सदस्य हुन्छु। त्यही कारणले गर्दाखेरि यो यी विषयहरू चाहिँ नेपालको डोमेस्टिक पोलिटिक्समा अनावश्यक ढङ्गले किचलो हाल्नको लागि ल्याइएका विषयहरू हुन् र यो विषयबाट अलग रहनु, सचेत हुनु र राष्ट्रको हितमा राष्ट्रको क्रेडिबिलिटीमा सरकारको क्रेडिबिलिटीमा सचेत हुनु चाहिँ जरुरी छ जस्तो लाग्छ मलाई। एमसिसीलाई लिएर माओवादी केन्द्र अलिक गरम भइरहँदा हजुरहरू चाहिँ अलिक नरम जस्तो देखिनुहुन्छ, अर्थात् टेबलसम्म चाहिँ गरौँ भन्ने हो एकीकृत समाजवादीको धारणा, टेबलसम्म गरौँ त्यस पछाडि पार्टीले के भन्ने कुरा भोलि नै पार्टीले भन्नेछ, सरकारले के भन्ने कुरा सरकारले बोलिसकेका छ, के गर्ने भन्ने कुरा चाहिँ पार्लियामेन्टेरियनहरूको भूमिका हो। त्यस कारण यहाँ सभामुखले पास गर्ने या फेल गर्ने, बाहिर सडकमा भएका मान्छेले पास गर्ने या फेल गर्ने भन्ने विषय होइन, विशुद्ध यो चाहिँ पार्टीको यो पार्लियामेन्टको मामला हो। पार्लियामेन्टेरियनहरूले आफ्नो एउटा सार्वभौमिकताको प्रयोग गर्नुहुन्छ त्यो कुरा हो, टेबल गरेर ल्याउने कि नल्याउने भन्ने सरकारको विषय हो। फेरि यो आजको यो सरकारको कुरा होइन, यो पहिले दायित्व सिर्जना भएर पहिलेका सरकारहरूले गरेको प्रतिबद्धता र कमिटमेन्टको चाहिँ यो उपज हो। We'll be right back.